नमस्कार, यहाँलाई हार्दिक स्वागत छ शुक्ला गण्डकी एफएम 97.6 MHz नियमित कार्यक्रम शुक्ला गण्डकीको सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय र प्राविधिक साथी विनोद ढङ्गाना आज पनि हामी उपस्थित भइसकेका छौँ। श्रोता, देश अहिले निर्वाचनमय बनेको छ। मक्सिरको 10 गते पहिलो चरणको मतदान सम्पन्न भइसकेको अवस्था छ भने दोस्रो चरणको निर्वाचन मक्सिरको 21 गते हुँदैछ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि अब दोस्रो चरणको लागि उम्मेदवारहरू घर दैलो अभियानमा लागिरहेका छन्। मत माग्नको निम्ति उनीहरू घर दैलोमा पुगिरहेका छन्। श्रोता, हामीले विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। आज पनि हामी एकजना उम्मेदवारसित कुराकानी गर्दैछौँ। तनहुँ निर्वाचन क्षेत्रमा 2 प्रतिनिधि सभाका लागि उहाँ सदस्य हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ। केदार सिपेल, उहाँ नेकपा एमालेका तनहुँका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद राजनजी। यहाँहरू धेरै ठाउँमा पुगिसक्नु भएको छ मत माग्दै हिँड्ने क्रममा, होइन? हजुर। के भन्छन् मतदाताहरू? मतदाताहरू अहिले मङ्सिर 21 गते मतदानका निम्ति अत्यन्तै उत्साहित भएर प्रतीक्षा गरिरहनु भएको छ। मतदाताहरूले यो ठाउँको विकास निर्माणको लागि अगुवाई गर्नका लागि योग्य पार्टी र योग्य उम्मेदवारलाई छनौट गर्नका निम्ति उहाँहरू सबै अत्यन्तै लालायित भएर प्रतीक्षारत भएको मैले पाएको छु राजनजी। अनि मतदाताका समस्याहरू, उनीहरूले यहाँहरूले जाँदाखेरि मत माग्ने क्रममा भएका समस्या चाहिँ के सुनाउने गरेका छन्? यो विशेष गरिकन अहिलेका मतदाताहरू धेरै सचेत मैले पाएको छु। उहाँहरूले अहिले राख्ने कुराहरू राष्ट्रिय राजनीतिका विषयहरूमा जुन जुन पार्टीहरूले विगतमा खेलेका भूमिकाहरू जस्ता छन् सोही बमोजिम धारणा बनाइसकेको अवस्था हामीले पाएका छौँ। तसर्थ एक, उहाँहरूले राष्ट्रिय राजनीतिमा खेलेका भूमिकालाई आधार मानेर मतदान गर्दै हुनुहुन्छ भने अर्कोतर्फ उहाँहरूले आफ्नो यो क्षेत्रको पूर्वाधार तथा आर्थिक समृद्धिका निम्ति उहाँहरूले आफ्ना आवश्यकताहरू चाहनाहरू हामी माझ व्यक्त गरिरहनु भएको छ। हामीले जनताका कुराहरू गम्भीर ढङ्गले सुनेका छौँ। उहाँहरूका आकाङ्क्षाहरू के रहेछन् बुझ्ने मौका पनि हामीले प्रत्यक्ष रूपमा पाएका छौँ राजनजी। अब यो त भयो सामान्यतया घर दैलोको बिचमा यहाँ पुगिरहँदाखेरि अब कुनै पनि एउटा उम्मेदवार आफ्नो कुनै एजेन्डा लिएर पुगिरहेको हुन्छ, होइन? के छ एजेन्डा यहाँहरूको विशेष गरी 2 नम्बर क्षेत्रमा? हजुर, हामीले खास गरिकन सबैभन्दा ठुलो र विकराल रूपमा रहेको रोजगारीको समस्या, अहिले मानिसहरू चाहिँ धेरै युवाहरू विदेशी रहेको अवस्था छ। तसर्थ हाम्रो एजेन्डा रोजगारी सिर्जना गर्ने, तर त्यो रोजगारी चाहिँ उत्पादनशील होस् भन्ने कुरा हामीले एकाइ राख्नु पर्दछ। केवल सेवामुखी मात्रै रोजगारीले मुलुकको समृद्धि हुन सक्दैन। दोस्रो कुरा, यो आर्थिक वृद्धि दर सरदर मुलुककै हेऱ्यो भने पनि धेरै उतार चढावको अवस्था छ। यसलाई हामीले दिगो ढङ्गबाट कमसेकम एउटा छिटो छिटो धेरै उतार आउने चढाव आउने नहोस् भन्ने कुरातर्फ पनि हामीले जनतालाई आश्वस्त पारिरहेका छौँ। त्यस्तै गरी हामीले सामाजिक तथा आर्थिक पूर्वाधार तथा मर्मत सुधार र स्तर उन्नति गर्नुपर्नेछ। विशेष गरी हामीले सडक, हाम्रो यो 2 नम्बर क्षेत्रमा रहेका पूर्व पश्चिम र उत्तर दक्षिण फैलिएका सडकहरू, जस्तै हामीले शालिग्राम करिडोर, त्यस्तै कृष्ण मार्ग, श्रृङ्गपथ, भीमकाली मार्ग, भीमगोफा मार्ग, त्यस्तै गरी भीम भैरव मार्ग, त्यस्तै गरी ढोरबराई मार्ग, त्यस्तै गरी हामीले दुलेगौँडा लामागाउँ हुँदै अब स्याङ्जा बाँडखोला जोड्ने मार्ग, हामीले दुलेगौँडादेखि पिउरी दोभानसम्मका मार्गहरू हामीले अब स्तर उन्नति गरेर 12 महिना जुनसुकै समयमा पनि हिउँद बर्खा नै गाडी चल्ने बनाउनु पर्नेछ। त्यस्तै गरी हामीले उत्तर दक्षिण जोड्ने
हामीले पोखरा कास्कीदेखि हामीले साँखे हुँदै टेक्रे भन्ज्याङ हुँदै सामुङ हुँदै हामीले काली गण्डकी पारी कावास्वतीसम्म जोड्ने उत्तर दक्षिण मार्गको पनि हामीले जनताका बिचमा त्यसलाई हामीले स्तर उन्नति गरी कालो पत्रे सहित नाली पक्की नाली सहित हामीले निर्माण गर्ने कुराको हामीले प्रतिबद्धता पनि गरेका छौँ। त्यस्तै गरी हामीले भीमादेखि रिसिङपाटन हुँदै ऐरी चौतारी जाने सडक पनि यो महत्त्वपूर्ण सडक अन्तर्गत पर्छ। त्यस्तै गरी हामीले अरू विभिन्न शाखा मार्गहरू ग्रामीण सडकहरू छन् त्यसलाई हामीले स्तर उन्नति गर्नुपर्ने अवस्था छ। यी प्रतिबद्धता जनताका बिचमा हामीले राखेका छौँ। त्यस्तै गरी हामीले पुलहरू कतिपय अहिले तत्कालै गरिहाल्नुपर्ने अवस्था छ। भीमकाली मार्गको जिदी खोलामा पुल राख्नुपर्नेछ। त्यस्तै गरी हामीले शालिग्राम करिडोरका पनि विभिन्न ठाउँहरूमा खोलाहरू छन् त्यहाँ हामीले मोटरेबल पुल र कलभर्ट राख्नुपर्ने अवस्था छ। यसरी हामीले सडकका सम्बन्धमा यी पूर्वाधारको कुराहरू गरेका छौँ भने कैयौँ बस्तीहरूमा अहिले पनि शुद्ध पिउने पानी पुगिरहेको अवस्था छैन। तसर्थ हामीले सबै विशेष गरी उच्च धरातलमा बसेका बस्तीहरूमा हामीले पिउने पानीको प्रबन्ध गर्नुपर्नेछ। त्यस्तै गरी हामीले यो दुई नम्बर क्षेत्रको विशेष गरी अलि दूर दराजमा रहेको दूरीका हिसाबले टाढा रहेको गजरकोट विगतको गाविस अहिले वडा नम्बर 1 घिरिङ गाउँपालिका पर्दछ त्यहाँ अझै पनि विद्युत पुग्न सकेको छैन। त्यसको लागि हामीले तत्काल त्यो कामलाई उच्च प्राथमिकता दिनुपर्नेछ। घिरिङको पनि आधा आधी भागमा अझै बिजुली बल्न बाँकी छ ती कामहरू द्रुततर ढङ्गले हामीले लानुपर्नेछ। केही बस्तीहरूमा स्वास्थ्य सुविधा जनताको पहुँचमा पुगिसकेको अवस्था छैन त्यस्ता बस्तीहरूमा हामीले स्वास्थ्य चौकीहरू निर्माण गर्नुपर्नेछ। भीमा दुलेगौँडा जस्ता ठाउँहरूमा हामीले भएका प्राथमिक अब स्वास्थ्यलाई हामीले कमसेकम 2500 होइन अस्पताल निर्माण गर्नुपर्ने अवस्था छ। जनताले त्यो माग राख्नुभएको छ र हामीले त्यो सम्बोधन गर्ने हाम्रा एजेन्डा छन्। पर्यटनको हिसाबले पनि हाम्रो यो क्षेत्र प्रचुर सम्भावना भएको क्षेत्रमा पर्छ। तसर्थ हामीले थप्रे खैरेनी त्यस्तै गरी हामी दुलेगौँडा यता गएर ढोरफिर्दी लगायत हाम्रो चाहिँ अब भीमा घिरिङ किहुँ अरुणोदय लगायतका यस्ता खालका ठाउँहरू रमणीय ठाउँहरू छन् जहाँ हामीले पर्यटन विकासको निम्ति पूर्वाधार निर्माण गर्नुपर्ने अवस्था छ। धार्मिक पर्यटन हाम्रो ढोरबराही त्यस्तै गरी गडगडी माई त्यस्तै गरी हामीले अरू पनि कैयौँ अब भीमादै भन्नुहोस् यस्ता ठाउँहरू छन् जुन ठाउँमा हामीले धार्मिक पर्यटनको विकास गर्न सक्छौँ। त्यस्तै गरी हामीले ऐतिहासिक पर्यटन विकास गर्न सक्ने रिसिङ घिरिङ जस्ता हाम्रा 22 राज्यकालका एउटा ऐतिहासिक होइन नाम जोडिएका ठाउँहरू छन् त्यसलाई हामीले पूर्वाधार विकास गरेर पर्यटनको विकास गर्न सक्छौँ। रानी पोखरी वास्तवमा देशव्यापी रूपमै प्रसिद्ध रानी पोखरी भन्ने छ हाम्रो रिसिङ पालिकामा पर्छ त्यसमा पूर्वाधार विकास गर्नुपर्नेछ र ऐतिहासिक पनि यो नाम जोडिएको हुनाले त्यसलाई हामीले संरक्षण गर्नुपर्ने आवश्यकता छ। अब यसरी यहाँले समग्रमा धेरै कुरा बताउनु हो विकासका कामहरू यो आफ्नो कार्यकालमा विजय भएपछि 5 वर्षमा गर्ने काम हुन् कि या बिस्तारै गर्दै जाने काम हो? यो हामीले विकासका कुराहरू मैले एकैचोटि उफ्रिएर हुन्छ त म भन्दिनँ, उपया उफ्रिया जस्तो गरी विकास रातारात भइहाल्छ म भन्दिनँ, तर हामीले यसलाई साह्रै कछुवाको गतिमा पनि लगेर होइन जनताको चाहना बमोजिम विकास गर्न सकिन्न। तसर्थ हामीले यसलाई उच्च प्राथमिकता दिएर तीव्रताका साथ अगाडि बढाउँछौँ। यीमध्ये हामीले कमसेकम यिनका प्रारम्भ चाहिँ नि हाम्रै कार्यकालमा अब 1 वर्षभित्र कुनै 2 वर्षभित्र कुनै 5 वर्षभित्र र कतिपय यस्ता खालका हाम्रा सोचाइहरू छन् हाम्रा एजेन्डाहरू छन् जुन एजेन्डाहरू हामीले तत्काल सुरुवात गर्छौँ। कतिपय हामीले सुरुवात गर्ने प्रारम्भिक कामहरूको थालनी गर्छौँ र त्यो विभिन्न हाम्रा कार्यक्रमहरू हाम्रा आयोजना हेरिकन हुन्छन्। जस्तै हामीले कतिपय काम तत्काल गर्न सक्छौँ जस्तै शुद्ध पिउने पानी वितरण गर्ने भन्ने कुरा
शुद्ध पिउने पानीका लागि केही टाइम लाग्ला, हामीले सबै कुराहरू एउटा मापदण्डै बमोजिम गर्न केही टाइम लाग्ला, तर हामीले गाउँ बस्तीहरूमा अहिले पनि पिउने पानीको समस्या, कमसेकम मान्छेलाई दैनिक उपभोग गर्न चाहिने पानीको मात्रा पनि पुगिराखेका छैन ती बस्तीहरूमा हामीले तुरन्त सुरुवात गर्छौँ भने दीर्घकालीन हाम्रा योजनाहरू अलि ठुला योजनाहरू जस्तै हामीले विभिन्न नदी र खोला किनारका जमिनहरू कटान भएर गइरहेका छन् ती कतिपय तत्काल गर्न सक्छौँ, अलि ठुला ठुला अलि विकराल समस्यालाई हामीले प्रारम्भ गर्छौँ र दुई वर्ष चार वर्ष दस वर्षभित्र सकिने खालका पनि हाम्रा केही एजेन्डाहरू त्यस्ता छन्। अब जस्तो हाम्रै क्षेत्र कुराकानी गर्ने हो भने श्रृङ्गपथ कति समय पहिला बनेको हो, पृथ्वी राजमार्ग भन्दा अगाडि बनेको भनिन्छ, तर अहिलेसम्म त त्यसलाई पिचसम्म या स्तरोन्नतिको काम हुन सकिरहेको छैन, वर्षौँसम्म त्यत्तिकै बसिरहेको छ। यहीँ हाम्रो भीमातको भागर जोड्ने सेती पुलमाथिको त्यो खम्बा मात्रै गाडिएको छ, त्यो कति कहिले बनियो थाहा छैन। यस्ता विकास कामहरू सुस्त भइरहेको समयमा तपाईँले यी भनेका कामहरू चाँडै नै बन्छ, अब बिस्तारै बन्छ भन्ने आधार के छन् र? यसमा के छ भने हेर्नुहोस्, अब हामीले जे भन्छौँ त्यो गर्नका निम्ति हामीले सतत प्रयत्न हामीले गर्छौँ। अब सेतीको पुलको कुरा गर्नुभयो, त्यसका निम्ति पनि हामीले हाम्रो माननीय सांसद किरण गुरुङ र टुकुराज सिग्देलहरूकै पहलमा यो क्षेत्रबाट निर्वाचित भएको हुनाले उहाँहरूले पहल गर्नुभयो, केन्द्रमा धेरै अब जोड गर्नुभयो र त्यो चिज आएको छ। अब त्यो कतिपय कुरा त यो निर्माण व्यवसायी विशेष गरी ठेकेदार साहबहरूले पनि समयमा काम अलि ताकिदका साथ नगरिदिँदा पनि कतिपय कुरा ढिला भएका छन्। हाम्रो राज्यको पनि एउटा कमजोरी छ, त्यो के भने सुशासन छैन, अलि छिटो छरितो भन्दा पनि यसलाई अलि लम्ब्याउने अनि त्यसपछि बजेट थपथाप पार्ने नाफामुखी खालको चिन्तन पनि छ। म सबैलाई त्यो दोष पनि दिन चाहन्न, तर पनि कतिपय चाहिँ निर्माण व्यवसायी साथीहरूले पनि समयमा काम सुरुवात नगरिदिने, समयमा सम्पन्न नगरिदिने समस्याहरू पनि छन्। यसका निम्ति पनि हामीले यथोचित ढङ्गबाट उहाँहरूलाई तागिदा लगाउने, कामका निम्ति पनि सम्बन्धित निकायलाई घसघच्याउने काम गर्छौँ। त्यस्तै गरी अब यो श्रृङ्गपथको कुरा छ, हुन त हाम्रो अब विशेष गरी अब आरोप त मैले अब लगाउनु पनि नहुने हो, तैपनि 15 सालमा सुरु गरेको भनेर नेपाली काङ्ग्रेसका साथीहरूले ठुला ठुला गुड्डी पनि हाँक्नुहुन्छ, तर त्यो क्षेत्र धेरैजसो भाग श्रृङ्गपथ भनेको हिजोको क्षेत्र नम्बर 2 पर्थ्यो। अब त्यहाँ निरन्तर नेपाली काङ्ग्रेसको ठुलै नेताले जित्दै पनि आउनु भएको ठाउँ हो, तैपनि अहिलेसम्म पनि त्यो ग्रेभल भएर सकिएको पनि छैन, पक्की नाली बनाए पनि छैन, पिच गरेर पनि एकदम कछुवाको गतिमा मात्रै अगाडि बढाएको छ। तसर्थ यी कुराहरूलाई हामीले गम्भीरता साथ लिएका छौँ। अहिले यो क्षेत्र नम्बर 2 पर्छ यसको प्राय श्रृङ्गपथको अधिकांश भाग। यसका निम्ति मैले अर्थात् हाम्रो वाम गठबन्धनका प्रतिनिधिहरूले हामीले भोलि उच्च प्राथमिकता दिएर ताकिदा लगाउने काममा हामी लाग्छौँ राजनजी। अब यो विकासका कुरा गर्नुपर्दाखेरि सबभन्दा बढी जनताका माग सर्वसाधारणका माग सडकमै हुने गर्दछ। हजुर, यो सडकमा हुने गर्दो रहेछ। यो किन पनि होला जस्तो लाग्यो भने पूर्वाधारको पनि पूर्वाधार, विकासको पनि विकास भनेको के रहेछ भन्दा प्रारम्भ भनेकै यातायातबाट हुँदो रहेछ, मान्छेहरूको आवागमन नै मुख्य कुरा रहेछ। त्यसले गर्दा सहरदेखि गाउँसम्मको एउटा सम्बन्ध जोड्ने पनि अब सडककै कुरा हो। सडकपछि हामीले जस्तै बिजुली लानु पर्यो, अस्पताल बनाउनु पर्यो, माल सामान ढुवानी गर्नु पर्यो, यसैका निम्ति पनि वास्तवमा सडक निकै महत्त्वपूर्ण हुँदो रहेछ। त्यसले गर्दा अब पर्यटकै जानु पर्यो भने पनि सडक नभएको ठाउँमा पैदल हिँडेर मात्रै पुरै जाने कुरा अब हाम्रो जस्तो अलिकति पछौटे समाजमा गाह्रो हुँदो रहेछ। त्यसले गर्दा सडकको धेरै माग छ। त्यसपछि जनताहरूले हामीलाई पर्यटनको विकास गर्नु पर्यो, कृषिको विकास गर्नु पर्यो, आय आर्जनका कामहरू अगाडि बढाउनु पर्यो, जनताहरू गाउँ बस्ती छोडेर सहरतिर, सहर छोडेर विदेशतिर जाने जुन स्थिति छ यसलाई रोक्नका निम्ति पनि उत्पादनशील खालका रोजगारी सिर्जना गर्नु पर्यो भन्ने विषयहरू पनि उठेकै छन्। तर पनि पहिलो प्राथमिकता जुनसुकै बस्तीमा पुग्दा पनि पूर्वाधारका निम्ति सडक, पिउने पानी, शिक्षाका निम्ति विद्यालयहरू, स्वास्थ्य चौकीहरू, यी कुराहरू आएका छन्।
यो कुरा मैले स्वाभाविकै हो कि भन्ने पनि लागेछ राजनीति. अब हामी हेर्ने हो भने दुई नम्बर क्षेत्रकै कुरा गरौँ, राम्जाकोट गजरकोट यहाँले पनि भन्नुभयो अलिकति पिछडिएको क्षेत्र हो, तनहुँको दक्षिणी भेग पछाडि नै परेको छ. गाउँमा हामी जाने हो भने सम्भवतः तपाईँहरू मतदान को लागि मत माग्दै गर्दा बुढा आमा बुवा बाहेक अरू युवाहरू कमै मात्रामा हामीले भेटेका छौँ. त्यो रोक्नको निम्ति तपाईँले भन्नुभयो सडक, स्वास्थ्य, शिक्षा, यी पूर्वाधार पुर्याउन र यिनीहरूलाई वैदेशिक रोजगारबाट जानबाट रोक्नको निम्ति तपाईँसँग के छ त्यस रणनीति? यसमा म राजनीति के भन्छु भने पहिलो कुरा त हाम्रो वामपन्थी गठबन्धनको केन्द्रबाटै घोषणापत्रमा हाम्रा कैयौँ प्रतिबद्धताहरू योसँग सम्बन्धित होइन भएर सम्बोधित भएका छन्. त्यसबाट पनि धेरै कुराहरू हामीले बुझ्न सकिन्छ. त्यसको साथसाथै हामीले जिल्लामा पनि हामीले एउटा हाम्रा प्रतिबद्धताहरू होइन प्रकाशित गरेका छौँ. हामीले यो दुई नम्बर क्षेत्रका निम्ति पनि वाम गठबन्धनका प्रतिबद्धतामा पनि यो कुराहरू उल्लेख गरेका छौँ. हजुरले भन्नुभयो जस्तै गाउँ बस्तीमा अहिले कि त वृद्धहरूको सङ्ख्या छ कि महिलाहरूको सङ्ख्या अलि बढी छ, पुरुषहरू त्यसैमा पनि युवाहरू अधिकांश युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुनुभएको छ. यसलाई रोक्नका निम्ति हाम्रो मुख्य प्राथमिकता के रहन्छ भने यो मुलुकमा हामीले कृषिलाई व्यवसायीकरण नै गर्नुपर्छ. हामीले पशुपालन अथवा फलफुल खेती अथवा हामीले खाद्य बालीको उत्पादन अर्थात् नगदे बालीको उत्पादन अर्थात् यिनै हाम्रा यहाँका उत्पादनसँग सम्बन्धित साना उद्योगहरू खोलेर हामीले एक त्यहाँ चाहिँ हजारौँ युवाहरूलाई रोजगार दिन सकिन्छ. त्यसको साथसाथै हामीले यहाँ पर्यटनको विकास गऱ्यौँ भने हामीले हजारौँ युवाहरूलाई पर्यटन व्यवसायमा संलग्न गर्न सकिन्छ र बेरोजगारी समस्या हल गर्न सकिन्छ. त्यस्तै गरी हामीले यो नदी र खोलाका किनारहरूमा धेरै अब यो बाढी पहिरोबाट कटान भएका छन्, त्यसलाई संरक्षण गऱ्यौँ भने त्यहाँ हजारौँ रोपनी जग्गा हामीले होइन निकाल्न सक्छौँ. त्यसमा हामीले व्यवसाय खालका चाहिँ खेती गरेर पनि हामी हजारौँ युवाहरूलाई यही देशमा रोजगार दिन सक्छौँ. यी कुराहरू हामीले उच्च प्राथमिकता दिएर तीव्रताका साथ सुरु गरिहाल्नुपर्छ. त्यस्तै म अर्को पनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि हाम्रो तनहुँ जिल्लाको भाग्य र भविष्य निर्भर भएको एउटा ठुलो हाइड्रो पावर छ, त्यो तनहुँ हाइड्रो पावर होइन तनहुँ जलविद्युत. यसलाई हामीले छिटोभन्दा छिटो सुरुवात गरेर हामीले सम्पन्न गर्न सक्यौँ भने यहाँ हजारौँ युवाहरूलाई रोजगार दिन सकिन्छ. त्यो पनि हाम्रो एउटा रोजगार सिर्जना गर्ने र युवाहरूको आय स्तरलाई वृद्धि गर्ने होइन सम्भावना बोकेको आयोजना हो. त्यसबाट हामीले यिनै कुराहरूलाई प्राथमिकता दिएर हामी तनहुँ जिल्लाको विशेष गरी दुई नम्बर क्षेत्रको अर्थात् तनहुँ जिल्लाकै भनौँ हामीले धेरै युवाहरूलाई यिनै कुराहरूमा संलग्न गरेर एकातिर आय आर्जन गर्ने, अर्कोतर्फ उहाँहरूलाई रोजगारी दिने यो सोचाइलाई हामीले उच्च प्राथमिकता दिन्छौँ. मैले यहाँको जनप्रतिनिधि भएर निर्वाचित भएको भोलिपल्टबाटै मैले यी कुराहरूलाई प्राथमिकतामा राखेर काम गर्छु. अब एउटा समस्या राखौँ, त्यसपछि हामी वाम गठबन्धनको औचित्यतर्फ हामी लाग्छौँ. ठिक छ. विशेष गरी शुक्ला गण्डकी नगरपालिका र भीमार नगरपालिकामा अव्यवस्थित बसोबास छन् धेरै कुराहरू स्थानीय तहको निर्वाचनमा पनि उठ्ने गरेको थियो, म हामी सम्बोधनको प्रयास गर्छौँ भनेर, तर स्थानीय तहले त्यो चाहिँ बल पुग्न सक्दैन. तपाईँ अब प्रतिनिधि सभाको एकजना सदस्यको उम्मेदवार हुनुहुन्छ, त्यो केन्द्रकैबाट पहल हुनुपर्ने हुन्छ. अब भीमात नगरपालिकाको त कतिपय जग्गाहरू चाहिँ अब सर्वोच्च अदालतमा पनि मुद्दा विचाराधीन अवस्थामा रहेको छ. अब यो अव्यवस्थित बसोबासलाई तपाईँले के गर्नुहुन्छ यदि विजय भएर जानुभयो भने? यसमा के छ भने राजनजी, यो बारेमा राम्रो गरी जानकारी हुने थोरै मान्छेमध्ये म पनि पर्छु. थोरैजनालाई थाहा होला तर धेरै कुराको मलाई जानकारी छ यो विषयमा. हाम्रो वाम गठबन्धनका नेताहरू यो बारेमा अत्यन्तै जानकार छौँ. अब हिजका माननीय सांसदहरू किरण गुरुङ, टुकराज सिग्देल लगायत म, आशा कोइराला, हामी यो विषयमा अत्यन्तै भुक्तभोगी छौँ र यो समस्याले हामीलाई सबभन्दा बढी पिरोलेको छ. हामी धेरै गम्भीर छौँ, अत्यन्तै चिन्तित छौँ. चिन्तित मात्रै होइन, हामीले पहल पनि गरेका छौँ. विगतमा पनि हामीले यहाँ अव्यवस्थित बसोबासलाई नै हेक्का राखेर भीमा
अनि शुक्ला गण्डकीको खैरेनी, दुलेगौँडा, ढोरफिर्दी लगायतका ठाउँहरूमा हजारौँ यस्ता घरहरू छन् जुन 20-30 वर्षदेखि उहाँहरू बस्नु भएको छ, घरजम गरेर बस्नु भएको छ, आफ्नै अब विभिन्न पुरानो जुन प्रचलन थियो सो अनुसार आफ्नो हकदैया स्थापित गरेर बस्नुभएको छ। उहाँहरूले अहिलेसम्म त्यसको चाहिँ जग्गा धनी प्रमाण पूर्जा नपाउनु भनेको यो वास्तवमा अत्यन्तै पीडादायक छ। उहाँहरूलाई मात्रै होइन, उहाँहरूलाई जत्तिकै हामी जनप्रतिनिधि र हामी सामाजिक कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरूलाई पनि यसले साह्रै चिन्तित बनाएको छ। र हामीले विगतमा विभिन्न आयोगहरू बनाएर हामीले व्यवस्थित गर्न कोसिस पनि गऱ्यौँ। हाम्रो अघि 51 सालमा बनेको विश्वबन्धु आयोगले पनि यसलाई प्रयत्न पहल गर्यो, काम गर्दा गर्दै आधा आधी भएपछि त्यो विभिन्न कारणले अब यो सरकारका गठन विघटनका समस्याले गर्दा हामी त्यो काम पुरा गर्न सकेनौँ। त्यस पछाडि पनि हामीले धेरै प्रयत्नहरू गऱ्यौँ र योभन्दा अगाडि एकबहादुर राणा आयोग पनि तनहुँ जिल्लामा बनाएको थियो, होइन, त्यति बेला हामी वामपन्थीहरूको सरकार पनि थियो। त्यति बेला पनि हामीले द्रुततर ढङ्गले काम गर्नका निम्ति उहाँहरूको समस्या सङ्कलन गरियो र कतिपय नीतिहरू भने मलाई लाग्छ त्यतिखेर भूमि सुधार मन्त्री हाम्रै पार्टीका नेता कमरेड दलबहादुर राणा हुनुहुन्थ्यो, उहाँको निकै चासो र चिन्ता थियो। यो ठाउँमा स्थलगत उहाँले अध्ययन पनि गर्नुभयो। हाम्रो जिल्लाको आयोगको अध्यक्ष एकबहादुर राणा, रामचन्द्र उपाध्याय, राजेश्वर ढकाल लगायतका साथीहरू रहनुभएको थियो। तीव्र ढङ्गले यो काम अगाडि बढ्दा बढ्दै फेरि अर्को समस्या आयो, विशेष गरिकन नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यो आयोगलाई विभिन्न प्रकारका उल्झनहरू खडा गरियो, मुद्दा हालियो र हामीले गर्न खोजेका काम बिचैमा रोक्ने काम भयो। अब यद्यपि बाहिर सुनिन्छ यो बारेमा हामी गम्भीर छौँ, हामी चिन्तित छौँ, हामी यो दिलाउन लाग्छौँ भन्ने कुरा पनि नेपाली काङ्ग्रेसका नेताहरूले अभिव्यक्ति दिएको हामी सुन्छौँ, तर काम उहाँहरूले गर्नुभएको छ, तीव्र रूपले अगाडि बढिरहेको कामलाई विभिन्न बहाना बनाएर मुद्दा मामिला गरेर रोक्ने काम उहाँहरूले गर्नुभएको छ। तसर्थ हामी अब यो निर्वाचन पछाडि हाम्रो मुख्य एजेन्डा भनेको यो क्षेत्रका निम्ति यो अव्यवस्थित बसोबासीको समस्यालाई हामीले सही ढङ्गले, सरल ढङ्गले हल गर्नका निम्ति मलाई लाग्छ कतिपय प्रदेशको क्षेत्राधिकारभित्र पर्ने चिजलाई हामीले प्रदेशबाट, मलाई लाग्छ यो भूमि सम्बन्धी कतिपय विषयहरू केन्द्रले नै नीतिगत रूपमा निर्णय गर्नुपर्ने हुन्छ, त्यसका निम्ति मैले उच्च प्राथमिकता दिएर यहाँको समस्या हल गर्नका निम्ति लाग्छु। यो काम सकिन्छ, यो सम्भव छ, यो असम्भव चिज होइन। यहाँ मान्छेको इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति भयो भने यो नसकिने कुरा छैन। यहाँका जनताहरूले भन्नुभएको छ यसलाई तपाईँहरूले छिटोभन्दा छिटो यसलाई टुङ्ग्याउनुहोस् भन्नुभएको छ। यो कामको छिनोफानो गरेर जनताका हातमा, होइन, हामीले लाल पूर्जा पार्ने काम हामी गर्छौँ। राजनजी भनेपछि अब दुई तिहाई या बहुमतको कुरा आइरहेको छ वाम गठबन्धनको, पक्कै पनि तपाईँले निर्वाचित भएर जानुभयो भने यो काम गर्नुहुन्छ? यो कुराको निम्ति त मैले भनिहालेँ, जनताका बिचमा पनि हामीले प्रतिबद्धता गरेका छौँ। हजुरको यो लोकप्रिय, होइन, हाम्रो शुक्ला गण्डकी एफएम मार्फत पनि म भन्न चाहन्छु, आम तनहुँका विशेष गरी शुक्ला गण्डकी भीमाद नगरपालिका म्याग्दे गाउँपालिका अन्तर्गत रहेका, अर्थात् यो क्षेत्र नम्बर 2 अन्तर्गत रहेका यस्ता प्रकृतिका समस्याहरू, सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या हल गर्नका निम्ति म दुई तिहाई आओस्, बहुमत आओस्, होइन, हामी चाहिँ मन्त्रालय सम्हाल्न परोस् अथवा सांसद मात्रै सम्हाल्न परोस्, अर्थात् एउटा पार्टीको कार्यकर्ता मात्रै रहँदाखेरिमा पनि हामी यो समस्या हल गर्नका निम्ति लाग्छौँ र यो समस्या हल गराएरै छाड्छौँ। राजनजी श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम शुक्ला गण्डकीको सरकार। तपाईँ हामीलाई फेसबुक मार्फत पनि लाइभ हेर्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका 2 उम्मेदवार, वाम गठबन्धनका साझा उम्मेदवार, नेकपा एमाले तनहुँका जिल्ला अध्यक्ष समेत रहनुभएका केदार सिग्देलसँग आज हामी कुराकानी गरिरहेका छौँ। अब वाम गठबन्धन जुन कम्युनिस्टहरू बिचको अहिले तालमेल भइरहेको छ, पछि चुनाव लगत्तै यो पार्टी एकता गर्नेतर्फ जाने भनेर दुवै अध्यक्षहरूले बताउँदै आउनुभएको छ, र वाम गठबन्धनप्रति विपक्षीहरूले, अझ भनौँ नेपाली काङ्ग्रेसहरूले, ठुलै आरोप लगाउने गरेका छन्। अब मुलुकमा चाहिँ अधिनायकवाद
आउँछ र एक तन्त्र भनौँ अब यो लोकतन्त्र नै खतरा पर्न थाल्यो भनेर उनीहरूले भन्दै आएका छन्। यो विषयमा राणाजी म के भन्न चाहन्छु भने कि त यो बुझ्दै नबुझ्ने मान्छेहरूले भन्ने कुरा हो कि यो बुझेर बुझ पचाउनेहरूले गरिएको टिप्पणी हो। किनभने 2007 सालदेखि प्रजातन्त्रको निम्ति लड्दै आएको कम्युनिस्ट शक्ति र प्रजातन्त्रकै निम्ति लड्दै आएको अब नेपाली काङ्ग्रेस अर्थात् आफूलाई उहाँहरूले प्रजातन्त्रवादी अथवा लोकतन्त्रवादी भनेर सम्बोधन गर्न रुचाउनुहुन्छ। हामी वामपन्थीहरू पनि हामी लोकतन्त्रकै निम्ति हाम्रो पार्टीको स्थापना काल नै राणा शासनको निरङ्कुशतालाई तोड्नका निम्ति भएको थियो। हामीले राणाको निरङ्कुशता मात्रै होइन पञ्चायतको निरङ्कुशता एकदलीय तानाशाहीका विरुद्ध पनि हामीले 30 वर्ष सङ्घर्ष गऱ्यौँ। राणा शासनको विरुद्धमा पनि हामीले 10 वर्षसम्म सङ्घर्ष गऱ्यौँ। हामी कुनै पनि अधिनायकवादको अलोकतान्त्रिक शासन पद्धतिको विरुद्धमा हामी छौँ। हामी लोकतन्त्रको पक्षमा छौँ, प्रजातन्त्रको पक्षमा छौँ, अझै हामी अहिलेको आधुनिक लोक कल्याणकारी राज्यको पक्षमा छौँ। त्यसको विशेषता भनेको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन पद्धति हो। तसर्थ मलाई लाग्छ अहिले नेपाली काङ्ग्रेसका साथीहरूले गरेको टिप्पणी, नेताहरूले गरेको टिप्पणी देख्दा मलाई उदेक लाग्छ, अचम्म लाग्छ, दया पनि लाग्छ। यो के भनिएको होला? किनभने यो लोकतन्त्र प्राप्तिका निम्ति सँगसँगै सहयात्री बनेर लडेको शक्ति हामी नेकपा एमाले हो र माओवादी केन्द्र पनि अहिले पछिल्ला दिनमा उहाँहरूले हिजो सशस्त्र सङ्घर्ष पनि गर्नुभयो, विद्रोह पनि गर्नुभयो र अन्तिममा गएर हामी 62-63 आन्दोलनको प्रारम्भमा नै हामीले एक आपसमा बसेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पार्टीहरूका बिचमा हामी शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिबाट अगाडि बढ्छौँ, लोक कल्याणकारी शासन व्यवस्थाका लागि हामी एक भएर अगाडि बढ्छौँ भनिएको छ। यो संविधान निर्माण गर्दा सँगै बसिएको छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरू एकै ठाउँमा बसेर हामीले यो संविधान धेरै मेहनतले बनाएका छौँ। यही संविधान कार्यान्वयन गर्नका निम्ति हामी 2/3 को माग गरिरहेका छौँ। हामीले अब यो संविधानमा व्यवस्थित गरिएका दफाहरूलाई, त्यहाँ व्यवस्थित गरिएका जनताका अधिकारहरूलाई हामीले राम्रोसँग कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता हामीले जनाइरहेका छौँ। यही संविधानको कार्यान्वयन गर्दै अब मुलुकलाई पछौटेपनतर्फ राख्ने होइन, हामी अब द्रुततर विकास गरेर विश्वका विकसित मुलुकहरूको दाँजोमा लानका निम्ति अग्रसर हुनुपर्छ। यसका निम्ति छिनछिनमा बदलिने सरकारले भएन, हामीलाई राजनीतिक स्थायित्व चाहियो। कमसेकम एकचोटि निर्वाचन भएपछि 5 वर्ष पुरा त्यो पार्टीले, त्यो शक्तिले शासन सञ्चालन गर्नु पर्यो भन्ने कुरा गरिरहँदा यहाँले 5 वर्ष होइन 50 वर्षसम्म अब अरूको हातमा शासन जाँदैन भन्दै आउनुभएको छ हिमालय माओवादीका साथीहरूले, त्यसपछि शङ्का भएन? यसको अर्थ के हो भने हामीले 50 वर्ष होइन 100 वर्ष पनि हुनसक्छ जनताको अभिमत लिएर गर्छौँ हामीले भनेका छौँ। हामीलाई विश्वास छ हामीले बहुमतको सरकार, 2/3 को सरकार हामीले गठन गर्न सक्यौँ भने हामीले जनताका निम्ति गर्न खोजिएका एजेन्डाहरूलाई हामीले सम्बोधन गर्छौँ। हामीले लोकप्रिय, जनप्रिय, न्यायोचित ढङ्गको हामीले शासन सञ्चालन गर्छौँ। त्यो गरिसकेपछि जनताको मन जितेर हामीले यो मुलुकका तमाम जनताहरूको मन जितेर जनताको अभिमत लिएर बडो लोकतान्त्रिक ढङ्गबाट हामीलाई जनताले विश्वास गर्नुहुन्छ भन्ने विश्वासका आधारमा हामीले यो अभिव्यक्ति दिइरहेका छौँ। हामीले 2/3 पाएपछि हामीले यो संविधानमा अपरिवर्तनीय भनेर लेखिएका दफाहरूमा हामीले त्यो दफाहरूलाई हामीले उच्च स्थानमा राखेर रा, त्यसलाई तलमाथि पार्ने, तोडमोड गर्ने खालका काम हामीबाट हुँदैन। हामीले केवल यो संविधानमा व्यवस्थित गरिएका जनताका अधिकारहरूलाई कार्यान्वयन गर्नेतर्फ हामी लाग्छौँ र जनताले हामीलाई माया गरेर, विश्वास गरेर हामीलाई 2/3 दिँदै जानुहुनेछ भन्ने अपेक्षा हामीले गरेका हौँ, ताकि हामीले वाम गठबन्धन हुने बित्तिकै, हामीले कम्युनिस्टहरूले बहुमत ल्याउने बित्तिकै, 2/3 ल्याउने बित्तिकै हामीले अकण्टक रूपमा जबरजस्ती ढङ्गबाट शासन गर्छौँ भनेर हामीले भनेका छैनौँ। यो कुरा होइन,
हामीले त लोकतन्त्रका निम्ति अहिले सबभन्दा बढी पालन गर्छ भने नेपालको वामपन्थी शक्तिले गरिरहेको छ। तर नेपाली काङ्ग्रेसले के भनेको छ भने अबको चुनाव लोकतन्त्र र लोकतन्त्र विरुद्धको बिचको यो लडाइँ हो भनिरहेको छ। त्यो उहाँहरूले आफूलाई कुन कित्तामा राखेर भन्नुभएको छ म जान्दिनँ। बरु म भन्न चाहन्छु, लोकतन्त्रको पक्षमा हामी छौँ। मैले एक ठाउँमा सुने के भने, अब केसम्म भन्न भ्याउनु भएछ हाम्रो नेपाली काङ्ग्रेसका मित्रहरूले भने, अब कम्युनिस्टहरूको बहुमत आयो भने, दुई तिहाई आयो भने, अब जनताले एउटा कुनामा बसेर रुन पनि पाउने छैनन् भन्नेसम्मका तल्लो दर्जाका दुष्प्रचार गरेको पनि मैले सुने। म आदरणीय मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूले गठबन्धन गर्नुहोस्, नेपाली काङ्ग्रेसको पहलमा नीति विचार सिद्धान्त मिल्नेहरूका बिचमा गठबन्धन गर्नुहोस्। हामी तपाईँहरूलाई बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ, र तपाईँहरूलाई कति तिहाई मत ल्याउने हो हामी त्यो शुभकामना पनि दिन्छौँ। तर जनताको अभिमतका आधारमा तपाईँहरू अगाडि बढ्नुहोस्। जनताका पक्षमा एजेन्डाहरू विगतमा ल्याउनु भएन, भविष्यमा ल्याउनुहोस्, यो शुभकामना म दिन चाहन्छु। तर हामीलाई त्यो एउटा झुट खालको आरोप नलगाइयोस्, किनभने उहाँहरूले भन्न त के बाँकी राख्नु होला र 48 सालतिर ल अब कम्युनिस्टहरूले जित्यो भने यो मुलुकमा अब विशेष गरिकन धर्म फालिदिन्छन्, मन्दिरहरू भत्काइदिनेछन्, डडम्मा भात पकाउनेछन्, बेलचाले बाँड्नेछन्, 60 वर्ष कटेका वृद्ध वृद्ध बा आमाहरूलाई गोली ठोकेर मार्नेछन्, यस्ता यस्ता खालका प्रचार पनि हिजो हुन्थे। अहिले उहाँहरूले अरू केही त्यस्ता मुद्दा पाउनु भएन, जनताले बुझिसके। अब उहाँहरूले कम्युनिस्टहरूले जित्ने सम्भावना देखेको कारणले आत्तिएर उहाँहरूले के भन्दै हुनुहुन्छ भने, वाम गठबन्धनले जित्यो भने अधिनायक चलाउँछ भनेर जुन खालका दुष्प्रचार गरिरहनु भएको छ। मेरो विचारमा अहिलेका नेपालका नागरिक, अहिलेका तनहुँका दुई नम्बर क्षेत्रका नागरिक त्यति धेरै अबुझ छन् भन्ने मलाई लाग्दैन। उहाँहरूले चलाएको हल्लालाई पत्याएर हल्लाको भरमा दौडनु हुने छैन। कम्युनिस्ट पार्टीले वृद्धहरूको सम्मान गर्छ, गरिबहरूको सम्मान गर्छ, बालबालिकाको सम्मान गर्छ र उहाँहरूको संरक्षण गर्छ र यो मुलुकमा सुशासन दिन्छ भन्ने कुरा जनताले अब बुझिसकेका छन्। तसर्थ सूर्यलाई हत्केलाले छेक्ने दुस्साहस नगर्न तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत पनि म तनहुँवासी जनतालाई आह्वान पनि गर्न चाहन्छु। अर्कोतर्फ हामी के सुन्छौँ भने, कहिलेकाहीँ नेपाली काङ्ग्रेसको कार्यक्रममा पनि सहभागी हुँदाखेरि, अझै भनौँ नेपाली काङ्ग्रेसको तर्फबाट जो उम्मेदवार हुन्छ तपाईँको प्रतिस्पर्धी, हजुर, केदार सिग्देल विपक्षीको भनौँ टिप्पणी गर्न खण्डन गर्न चाहिँ खप्पिस हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। यो यस्तो हुन्छ, अब मान्छेले उहाँले कसरी भन्नुभयो म जान्दिनँ, मैले विपक्षीको खण्डन निराधार रूपमा गर्ने मेरो बानी छैन। मैले कुनै नेताको अथवा पार्टीको अथवा कुनै विचारको खण्डन गरिरहँदा पनि मैले तथ्यपरक भएर गर्न चाहन्छु र गर्छु, यो गर्नु पनि पर्छ। मैले हाम्रा प्रतिस्पर्धी पार्टीका नेतालाई, उम्मेदवार मेरो प्रतिस्पर्धी नेतालाई मैले कुनै अवमूल्यन गर्न चाहेको पनि छैन, मैले गरेको पनि छैन। मैले निराधार आरोप पनि मैले लगाउँदिनँ, लगाउनु पनि हुँदैन। हामीले उच्च एउटा राजनीतिक संस्कार कायम गर्नै पर्छ, यो मुखले मात्रै होइन, तपाईँहरू व्यवहारबाट पनि देख्न सक्नुहुन्छ। तर मेरो यति मात्रै कुरा हो, तथ्यमा आधारित रहेर हामीले आलोचना गर्नु, खण्डन गर्नु यो लोकतन्त्रका निम्ति स्वाभाविक कुरा हो। तसर्थ यहाँहरू कसैले पनि औलै दिनुभयो हुन्छ, मैले निराधार कुरा के गरेँ, मलाई लाग्दछ मैले जति कुरा अभिव्यक्ति दिएको छु, मैले जे व्यवहार गरेको छु त्यो तथ्यमा आधारित भएर उच्च राजनीतिक संस्कारभित्रै रहेर गरेको छु भन्ने मलाई लाग्दछ। यदि ठोस र मूर्त रूपमा यहाँनिर आफ्नो प्रतिद्वन्दीलाई, प्रतिस्पर्धीलाई निराधार रूपमा आलोचना गरियो, खण्डन गरियो, आरोप लगाइयो भन्ने किसिमको भयो भने म त्यति बेला, यदि कमजोरी भएको रहेछ भने त्यसलाई आत्मसात गर्न तयार छु। तर मेरा प्रतिस्पर्धी शङ्करजीले कतिपय ठाउँमा भनेको सुन्दा मलाई अचम्म पनि लागेको छ, होइन, त्यति ठुलो नेताले यति तल झरेर टिप्पणी गर्नुहोला भन्ने मैले सोचेको थिइनँ। तर उहाँले कतिपय ठाउँमा भनेको मैले सुने, म मन्त्री बनिसकेका मान्छे, मैले जित्दा मन्त्रालय चलाउन सक्छु, तर मेरा प्रतिद्वन्दी केदार सिग्देलजीले काठमाडौँ देख्नु भएको छैन, उहाँले मन्त्री बन्न सक्नुहुन्न जस्ता टिप्पणी गरेको मैले सुनेको छु। म भन्न चाहन्छु कि काठमाडौँ देखेको मान्छे मात्रै मन्त्री हुने हो भने, त्यहीँ मात्रै खुरु खुरु गणेश जस्तै काठमाडौँ घुम्ने, दरबार घुम्ने, पार्टी केन्द्र घुम्ने, मन्त्रालय घुम्ने मान्छे मात्रै यो मुलुकको मन्त्री बन्छन् भन्ने कुरा त पक्कै होइन होला। जसले जनताको सुख दुःखमा साथ दिएको छ र भोलि इमान्दारीपूर्वक जनताका कुरा लिएर सिंहदरबार पुग्न सक्छ,
जो बानेश्वर पुग्न सक्छ, जसले संसद र सरकारको नेतृत्व यहाँका जनताको भावना प्रतिबिम्बित गर्न सक्छ, ती मानिसहरू होइन मन्त्री बन्न सक्छन्, सांसद बन्न सक्छन् भन्ने एउटा सामान्य राजनीतिक संस्कार भएको मान्छेले बुझ्नु पर्दछ। तर खण्डनका नाममा हामीले आफूलाई एउटा सामन्ती संस्कारको जुन खालको अभिव्यक्ति मैले सुनेको छु, यो सुन्दा मलाई अलिकति अचम्म लागेको छ राजनजी। मैले त्यस्तो खालको आरोप गर्ने विपक्षीलाई आरोप लगाउनका लागि खप्पिस होइन, म तथ्यमा आधारित भएर अभिव्यक्ति दिनका लागि भने सायद खप्पिसै होला। म हामी अब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अब तपाईँले भन्नुभयो जो मन्त्री भइसक्नु भएको छ, पूर्व वन मन्त्री, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँको जित्ने आधार चाहिँ के हो, संक्षिप्तमा भनिदिनुहोस् न। मेरा जितका आधारहरू विशेष गरी एक, हाम्रो राष्ट्रिय राजनीतिमा वाम गठबन्धनले खेलेको भूमिका मुख्य रहनेछ। त्यस्तै गरी मैले यहाँ खास गरिकन वामपन्थीहरूको नेकपा एमाले आफ्नै अर्थात् वाम गठबन्धनको सङ्गठनात्मक सञ्जाल हाम्रो अत्यन्तै सशक्त छ। तनहुँ जिल्लाको दुई नम्बर क्षेत्रका प्रत्येक वडा वडासम्म हाम्रा सशक्त कार्यकर्ताहरू, सशक्त सङ्गठन छ, मूल आधार यो रहनेछ। त्यस्तै गरी लामो राजनीतिक र सङ्गठनात्मक जीवन मैले व्यतीत गरेको छु यही भूमिमा। 35 सालदेखि अहिलेसम्म मलाई कुनै दिन अल्छी लागेको छैन। म अथक एउटा कार्यकर्ताको रूपमा अगाडि बढिरहेको छु। मलाई यहाँको भूगोल, यहाँको समाज, यहाँको संस्कृति, यहाँको वस्तुगत अवस्थाको राम्रो जानकारी छ। मेरो जितको यो पनि आधार हुन्छ। त्यस्तै सैद्धान्तिक ज्ञान र अध्ययन, व्यावहारिक अनुभवको पनि मसँग पर्याप्त चाहिँ छ। त्यस्तै श्रमजीवी जनताको अन्तस्करणभित्रको प्रतिनिधि पात्र म हुँ। त्यस्तै गरी वाम गठबन्धनले ल्याएको उत्साह पनि हाम्रो जित्ने आधार बनेको छ। त्यस्तै हाम्रो प्रतिस्पर्धी पार्टीका उम्मेदवारको सन्दर्भमा पनि आज जनताहरूले भनेको म सुन्दछु। म के सुन्दछु भने यो क्षेत्र जानेको बुझेको केदार सिग्देल अर्थात् वाम गठबन्धनका उम्मेदवारहरू केदार सिग्देल, किरण गुरुङ, आशा कोइराला हुनुहुन्छ। अहिले हामीलाई यहाँ जुन नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार दिइरहनु भएको छ, उहाँलाई यो क्षेत्रको बारेमा त्यति धेरै ज्ञान छैन। मेरो विचारमा भन्नुहुन्छ भने मैले जति बुझेको छु यहाँका पूर्वाधारको अवस्था, यहाँका सडक, पानी, बिजुली लगायत यहाँको समाज, संस्कृति, यहाँका समस्या मैले जति बुझेको छु, यो बुझ्नका लागि मात्रै पनि हाम्रो प्रतिस्पर्धी पार्टीका साथीलाई मेरो विचारमा 20 वर्ष लाग्छ। 5 वर्ष संसदको अवधि हुन्छ, 20 वर्ष उहाँलाई बुझ्नै लाग्छ अनि कहिले उहाँले जनताका समस्या माथि पुर्याउनु होला। नम्बर एक म त्यो देखिरहेको छु। जनताले यो टिप्पणी गरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। त्यसको साथसाथै जुन अहिले नेपाली काङ्ग्रेसबाट हाम्रो प्रतिस्पर्धी हुनुहुन्छ, उहाँ मन्त्री हुनुभयो होला म मान्छु, हुनुभयो म मान्छु, उहाँ केन्द्रीय सदस्य त्यो पनि म मान्छु, तर अनुभवका हिसाबले, जानकारीको हिसाबले, राजनीति गरेको यात्राका हिसाबले उहाँभन्दा म पछाडि होइन, म अगाडि छु। तसर्थ मेरो विचारमा जिल्लाको अध्यक्ष भएर मैले 8 वर्ष काम गरेको छु। त्यसको साथसाथै म भन्न चाहन्छु कि केन्द्रीय सदस्य होइन, यदि अनुभवका हिसाबले, कार्यकुशलताको हिसाबले, कार्यक्षमताको हिसाबले हेर्ने हो भने म केन्द्रीय सदस्य होइन, केन्द्रीय पदाधिकारीको हाराहारीमा राख्न सक्ने गरी जनताले विश्लेषण गरिरहनु भएको छ। तसर्थ मेरो विजयका आधारहरू भनेका यिनै हुन् र म विनम्रतापूर्वक भन्न चाहन्छु, तनहुँवासी जनताले विवेक पुर्याएर नै गर्नुहुनेछ। मलाई लाग्छ नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीमा आस्था राख्ने साँच्चै विकास प्रेमी, जनप्रेमी यदि साथीहरू हुनुहुन्छ भने मलाई लाग्दछ सबै कुराहरूलाई विचार गरेर यसपटक वाम गठबन्धनको उम्मेदवारका हैसियतले र यो जिल्लाको धेरै लामो समय राजनीतिक साङ्गठनिक मात्रै होइन विकास निर्माणका सन्दर्भमा पनि गरिएका प्रयत्न र पहललाई हेरेर हामीलाई बहुमत दिनुहुन्छ भन्ने कुरा हामीले होइन बुझिरहेका छौँ र विश्वास लिइरहेका छौँ। अन्तिममा आइसकेका छौँ, अन्तिममा तपाईँको मतदातालाई सन्देश के छ कि? मैले मतदातालाई भन्न चाहन्छु, यो धेरै महत्त्वपूर्ण ऐतिहासिक चुनाव हो। संविधान निर्माण गऱ्यौँ, अब हामी कार्यान्वयन गर्ने चरणमा छौँ। सही पार्टी र सही नेतृत्वलाई छान्न सकेनौँ भने हाम्रो भाग्य र भविष्य अन्धकार हुनेछ। तसर्थ सबै जनताहरूले बडो संयमित भएर, गम्भीर भएर, विश्लेषण गरेर आफ्नो मत जाहेर गर्नुहुनेछ, उत्साहित भएर गर्नुहुनेछ। हामीले उच्च
राजनीतिक संस्कार लोकतान्त्रिक संस्कारलाई पनि प्रदर्शन गर्नुपर्दछ। तसर्थ स्वस्थ निष्पक्ष र मर्यादित ढङ्गबाट यो निर्वाचनलाई सम्पन्न गर्न सकौँ र आम तनहुँका क्षेत्र नम्बर दुई वासी जनसमुदायलाई भन्न चाहन्छु, हामीले भोलि निर्वाचित भएर कहीँ कतै राजनीतिक आस्थाका हिसाबले भेदभावपूर्ण व्यवहार गरिने छैन। सबैलाई समान ढङ्गबाट उहाँहरूका इच्छा आकाङ्क्षा र यहाँको आवश्यकतालाई बुझेर हामीले साझा प्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्नेछौँ। यो क्षेत्रको समुन्नतिका निम्ति हामी यो प्रदेश नम्बर चारको नजिक रहेको क्षेत्र पनि यो तनहुँको दुई नम्बर क्षेत्र हो। तसर्थ म भन्न चाहन्छु, यहाँ हामीले प्रदेश स्तरका पनि कैयौँ कुराहरू यहाँ ल्याइपुर्याउने पनि कोसिस गरेका छौँ। तनहुँ जिल्लाका दुईटै क्षेत्र नम्बर एक र दुईका लागि म भन्न चाहन्छु, वाम गठबन्धनका उम्मेदवारहरूलाई विजयी गराउनका निम्ति तमाम क्षेत्र नम्बर दुई र एकवासी तनहुँका मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु, भोलि कामका सन्दर्भमा यहाँहरूले कुनै पनि प्रकारको त्यस्तो खालको भेदभाव पाउनुहुने छैन। सबैलाई समेटेर काम गर्ने कुराका निम्ति म आह्वान गर्न चाहन्छु। तपाईँको यो लोकप्रिय शुक्ला गण्डकी एफएम मार्फत म भन्न चाहन्छु, हामी एउटा जनताका सेवक हौँ, जनताका मालिक होइनौँ। जनताका सेवक बन्ने अवसर हामीलाई दिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु। श्रोता, यहाँ हुनुहुन्थ्यो नेकपा एमालेका जिल्ला अध्यक्ष, वाम गठबन्धनका साझा उम्मेदवार, प्रतिनिधि सभा क्षेत्र नम्बर दुई तनहुँका उम्मेदवार केदार सिक्देल। हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हाम्रा सामाजिक सञ्जाल सबै खुल्ला छन्। हाम्रो टेलिफोन नम्बर 0625414111 पनि खुल्ला रहेको जानकारी गराउँदै आजको लागि प्राविधिक साथी विनोद ढुङ्गाना अनि म राजन उपाध्याय बिदा माग्दछु। नमस्कार।